नेपाली सेनाको 1000 जनाको चाहिँ त्यो जवान के अरे आर्मीहरू लगाएर राखिदिने हो भने त्यो भारतको चाहिँ मोरल डाउनै भएछ। त्यो विश्वभरि समाचार हुन्छ कि नेपालले त्यहाँ सेना पठाए, किन पठायो भन्दाखेरि भारतले त्यहाँ सेना लगाएर राखेको छ, त्यहाँ द्वन्द्व भयो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक एक सेयर गर्न पनि पक्कै पनि बिर्सिनुहुने छैन। हामी आशावादी छौँ। गोर्खाली फौजहरू नेपाल फर्किनुपर्छ भन्नेले यस लेख्नुहोला। रोजीरोटीका लागि गएका हुन्, उतै जब काम गर्नुपर्छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतमा कार्यरत हजारौं नेपाली गोर्खा सैनिक नेपाल फिर्ता हुने भएका छन्। उनीहरू नेपाललाई आफ्नो आमा मान्ने र कहिले उसै विरुद्ध लाग्न नसक्ने भारतलाई स्मरण समेत गराएका छन्। उनीहरू भारतीय सेनाको जागिर केवल रोजगारीका लागि मात्र भएको, आफ्नो मुलुक विरुद्ध लगाउनु पर्ने अवस्थामा जागिरभन्दा मातृभूमि निकै प्यारो हुने भारतलाई स्मरण गराएको स्पष्ट पारेका छन्। यहाँ हामी भारतमा कार्यरत नेपाली छोरा गोर्खा सैनिकका शब्दहरू पोस्ट गर्दछौँ। पेसागत हिसाबले म भारतीय सेनामा जागिर गर्छु। यो होइन कि मलाई नेपाल भन्दा भारतमा बढी माया लाग्छ। यो कदापि हुन सक्दैन। म मेरो सीमा रक्षाका लागि जस्तोसुकै अवस्थामा जान र जुन ठाउँमा भए पनि रोजीरोटीका लागि भए पनि म नेपालका लागि ज्यान दिन्छु, गोर्खाली सैनिकले भनेका छन्। यो कदापि हुन सक्दैन। म लगायत हामी हजारौं भारतीय गोर्खाली फौजको मन यस्तै होला र हुनुपर्छ भन्ने आशावादी छ। यो सबै गोर्खा फौज नेपाल भारत सन्धि सम्झौताको अनुरूप छन्। लाखौं युवा विदेशी पलायन भएका छन्। भारतमा हजारौं मात्रामा जागिर खान नेपाली युवाहरू पुग्ने गर्छन्। इन्डियन सत्ताले पहिलो पटक कालापानीमा सेना परिचालन गरेको छ। यो पनि गोर्खा राइफल्सको नाममा भर्ती गराएका नेपालीहरूलाई देशको नागरिकलाई विदेशका लागि भाडामा प्रयोग गर्ने स्वीकृति दिने दलालको नीति नतिजा अब देखिँदैन। नेपाल विरुद्ध नेपालीहरूलाई लडाउने यो घृणित रणनीतिको बारेमा किन बोल्दैन नेपाल सरकार? के नेपाल सरकार भारतको गुलामी हो? नेपाल सरकारले भारतको नुन खाइरहेको भए पनि भारतको गुलाम भएर बस्न सक्छ? गोर्खाली फौजहरूले यसरी नेपाल सरकारसँग आह्वान गरिरहेका छन्। विश्वको कुनै पनि देशमा यस्तो सडक छाप र अपराधीहरू सत्तामा छैनन्। एका रहोस् गोर्खा राइफल्स आफ्नो जन्मभूमिप्रति कदापि गद्दार गर्ने छैन। मैले पढेको भूगोल र विषयमा भन्दा धेरै फरक छ। भारत 22 गुणा ठुलो छ, चीन 66 गुणा ठुलो छ। भारतको उत्तरी भूभाग पाकिस्तानमा पर्छ, जसलाई इन्डियाले छिमेकी दुश्मन मान्छ। यदि नेपालको कालापानी र लिपुले क्षेत्र छोडेन भने छिमेकी राष्ट्र भारतलाई पाकिस्तानसँग जोरी खोजाएर हामी नेपाल फर्किन सक्छौँ, यसरी भारतलाई चेतावनी दिएका छन्। इन्डियाले आफ्नो सीमा रक्षाका लागि लाखौं फौज सीमामा खटाएको छ। 24 घण्टा तैनात राख्छ। अझै भनौँ मिसाइन 20 डिग्री सेल्सियस तापक्रम हुँदा पनि हिमाली इलाकामा सेना तैनात छौँ। हामी गोर्खा रेजिमेन्ट कम्पनीहरू भारतको जम्मू कश्मीरमा दिन रात नभनिकन सेवामा खटिरहेका छौँ। हामीलाई दुश्मनीसँग डर छैन। हाम्रो आफ्नो मातृभूमि हरण हुन्छ कि भारतले हामीलाई नै प्रयोग गरेर हाम्रो मातृभूमिलाई हडप्छ कि भन्ने हामी धेरै चिन्तित छौँ। यदि नेपाल भारत बीच सेनाको संख्या तुलना गर्ने हो भने नेपालमा करिब 1 लाख सेना छन् भने भारतमा करिब 22.5 लाख सेना देखिन्छन्। भूगोलको हिसाबले हेर्दा झन्डै बराबर देखिन्छ, किनकि नेपाल 22 गुणा सानो छ इन्डिया भन्दा भौगोलिक बनावटले। हामी निकै सुनियो देखियो। यो 10 दिन यता भारतले सीमा मिच्यो। धेरै ठाउँमा सीमा मिचिरहेको छ। नेपालको पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्मको भूभाग भारतले मिच्दै आएको छ। हामी अब भारतमा काम गर्नेवाला छैनौँ। हामीलाई छिटोभन्दा छिटो नेपालमा फर्काइयोस् र नेपाली सेनामा जागिर दियोस्। भारतको लागि डटेर सामना गर्न हामी तयार छौँ। यसको घोर भर्सना गर्दै हरेक नेपालीले एकवटा सवाल उठाउँछन्। नेपाली सेनालाई विवादित सीमा क्षेत्रमा किन खटाउन सकेन? यो चाहिँ किन गर्न सकेन? यदि सिमानामा आफ्नो सीमा रक्षाको निमित्त खटाइन्थ्यो भने सायद यो अवस्था आउने थिएन। कुरा उठ्न सक्छ, शक्तिशाली देशसँगै लड्न सकिन्न भने यो हुन सक्दैन। शक्तिशाली देश मान्ने हो भने संसारभर एउटै होला जुन अमेरिका देखिन्छ। यति बेला के अरू कुनै देशले सीमा रक्षाका लागि सेना तैनात गर्दैनन्?
पक्कै गर्छन्। नेपाल सरकारले नै यो कदमलाई रोकेको हुनुपर्छ, यसरी आरोप समेत लगाएका छन्। सायद गरेको भए आज नेपालको कालापानी लिपियाधुरा र लिपुलेख घुम्ने थिएन, भारतले आफ्ना फौज राख्ने थिएन, भोट बजार्ने थिएन। हामीले कहिले सुनेका छौँ नेपाल भारत सिमानामा सेनाबीच यस्तो मुद्दा भयो भनेर? नगरेको भए किन गरेन नेपालले? यति बेला प्रश्न चाहिँ हामीले सबै सच्चा नेपाली मन भित्र उब्जिरहेको छ। कुनै पनि देशको सीमामा सेनाको प्राथमिकता कम भनेको देश सीमा रक्षा नै होइन, मौकामा आपत विपदका लागि सेनाको निकै ठूलो सहयोग देखिन्छ। आइपर्ने समस्यामा होइन, आन्तरिक मुद्दा मामिलाका लागि प्रहरी सधैँ के गर्ने सेना। नेपाली सेना प्रत्येक सिमानामा खटाउन सकिएन भने अझै पनि भारतले नेपालका प्रत्येक भूभागमा आफ्नो हैकम जमाउन सक्छ। हामी नेपाल फर्किन्छौँ, हामीलाई नेपाल फर्काउने वातावरण मिलाइयोस्, हामी नेपालको भूभाग रक्षा गर्छौँ। भारतीय फौजले यसरी नेपाल सरकारसँग आग्रह गरिरहेका छन्। बाटो खन्ने करिडोर बनाउने काममा मात्रै नेपाली सेनालाई लगाएर हुँदैन। सेनाको अर्थ सर्वसाधारण जनताले काम गर्ने अवस्था र यो गर्न सक्ने सर्वसाधारण जनताले सेनाको सजिलै गर्न सक्दैन। यो सायद सम्भव होला। सीमा सुरक्षाका लागि सेना खटिनै पर्छ। कहिले खटाउने हामीलाई निर्णय दिनुपर्छ, नत्र हामी नेपाल फर्किन्छौँ। हामीले गोला बारुद बमसँगै नेपालका प्रत्येक सिमानामा तैनात हुन्छौँ, यसरी चिन्ता व्यक्त गरेका छन्। सीमा रक्षाका लागि चिन्ता जनतालाई छ, सरकारवालालाई किन भएन? मलाई लाग्छ भारतीय विस्तारवाद विरुद्ध नारा नेपालभित्र गाउँ सहर राजनीतिसम्म घन्कियो। यो समाधान हुँदैन। यसका लागि कूटनीतिक पहल हुनैपर्छ। सेनाले विवादित सेनामा तैनात गर्नुपर्छ। मलाई लाग्छ हामीले भारत विरुद्ध चर्को नारा घन्काउनुभन्दा सरकार विरुद्धको दबाव नारा घन्काउनुपर्छ, नत्र दुई देशबीच 4 दिनमा शान्त हुन्छ, समाधान हुँदैन। भारतले दमन अत्याचार गर्न छोड्दैन। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा जस्ता प्रत्येक भूभागमा आफ्ना फौज तैनात गर्छ। दिन प्रतिदिन नेपाली भूभागमा आफ्ना फौजलाई राखेर भोट बजार्न सक्छ। त्यसैले हामी नेपाली जनताले नेपाल सरकारसँग अब एक्सनमा नै उत्रिनुभन्दा अरू विकल्प छैन। गोर्खाली फौजलाई फिर्ता बोलाउनुपर्छ। गोर्खाली फौजलाई फिर्ता बोलाइसकेपछि नेपाली सेना र गोर्खा रेजिमेन्टका सबै फौजलाई मिलाएर नेपालको प्रत्येक सिमानामा तैनात गरिनुपर्छ। आन्तरिक द्वन्द्वलाई मिलाउनका लागि बाह्य द्वन्द्वको आवश्यक हुँदैन। नेपालको भूभागलाई कसैले पनि आँखा लगाउन नसक्ने हिसाबले गोर्खाली फौज र गोर्खा भनेपछि डराउने बनाउनुपर्छ भनेर विज्ञहरूले सुझाव समेत दिएका छन्। 4 दिनमा शान्त हुने खालको आन्दोलन होइन, विश्वलाई नै एउटा चेतावनी दिँदै नेपालको यस्तो पनि सेना छन्, नेपालमा यति बहादुरी सेना छन् जसले खुकुरीको भरमा युद्ध जितेका थिए, नेपालको कालापानी नालापानी जितेका थिए, पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए भन्ने खालका उदाहरणहरू दिन जरुरी छ। नेपाल सरकारले पनि यही खालका कुराहरूलाई अगाडि बढाओस्। पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता पाइयोस्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि गरेको अभियानलाई छिटोभन्दा छिटो सार्थकता दियोस्। नेपाल सरकारले भारतको गुलाम बनेर नबसोस्। नेपाल सरकार आफै पनि सक्रिय होस् भन्ने नेपाली जनताको आश छ। नेपाल सरकारले अब छिटोभन्दा छिटो ग्रेटर नेपाल अनि नेपालका प्रत्येक गुमेका भूभाग फिर्ता चाहन्छन्। यो भूभाग फिर्ता ल्याएमा नेपाल सरकारले गरेका काम अविस्मरणीय रहनेछन्। जुन पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाल अझै पनि नेपाल सरकारले गर्यो भने त्यो पृथ्वीनारायण शाह जतिको योगदान हुनेछ भनेर नेपाल सरकारलाई एउटा आश्वासन समेत पनि दिएका छन्। दर्शकबिन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो, त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि महत्त्वपूर्ण खबरका लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।